नमस्ते टेक्नो बी च्यानलमा तपाईँलाई स्वागत छ। आज म तपाईँहरूलाई तपाईँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएकै भएन, बन्यो कि बनेन, कसरी हेर्ने नागरिक एपबाट त्यो पनि सिकाउने छु र सुरुमा हामीले अकाउन्ट कसरी क्रिएट गर्ने त्यो कुरा पनि तपाईँहरूलाई सिकाउँछु। भिडियोलाई स्किप नगर्नु होला, अन्तिमसम्म हेर्नु होला। आउनुहोस् भिडियोतर्फ। सिकाएको छु। तपाईँले मोबाइलमा गएर क्रोम ब्राउजरलाई अन गरेर सजिलै तरिकाले ल्यापटपमा जस्तै खोल्न सक्नुहुन्छ। यहाँनिर मैले नागरिक एपलाई यसरी खोज गर्छु। तपाईँले मोबाइलबाट प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि नागरिक एपलाई इन्स्टल गर्नु होला अथवा डाउनलोड गर्नु होला। टच गरेको छु। यसरी टच गरिसकेपछि अब हामीले सुरुमा अकाउन्ट खोल्नको लागि अथवा खाता खोल्नको लागि अथवा रजिस्टर गर्नको लागि सबैभन्दा मैले यतापट्टि 3 डट भएकोमा टच गरेँ। अब हेर्नु रजिस्टर भन्ने छ, यसमा टच गर्छु। यसमा टच गरिसकेपछि अब हेर्नु मोबाइल नम्बर भन्ने हुन्छ। हामीले यदि तपाईँहरूले मोबाइल नम्बर तपाईँले युज गरिरहेको मोबाइल नम्बर अथवा तपाईँले अकाउन्ट बनाउँदै हुनुहुन्छ, तपाईँले युज गर्ने तपाईँको आफ्नो सिममा भएको मोबाइल राख्नु होला। यहाँनिर मैले मोबाइल नम्बर राखिसकेको छु। त्यसपछि मैले यहाँनिर प्रोसेसमा टच गरेँ। अब हेरेर टोकन भन्ने छ, तपाईँले युज गर्नुभएको मोबाइल नम्बरमा एउटा ओपिटी कोड आउँछ। अब यदि यो टोकन नम्बर भनेको तपाईँले सुरुमा मोबाइल नम्बर राखिसकेपछि तपाईँले युज गरेको मोबाइल नम्बरमा यो टोकन नम्बर आउँछ। अनि जस्तैको तस्तै तपाईँहरूले यसमा धेरै टोकन नम्बरमा राख्छ होला। मैले यसरी राखिसकेपछि अब प्रोसेसमा टच गरिसकेपछि अब हेरेर डकुमेन्ट सिलेक्ट भन्ने छ, यतापट्टि साइडमा यो एरो छ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब हेरेर सिटिजनसिप, भोटर कार्ड अनि पासपोर्ट भनेर यसरी देखाउँछ। तपाईँसँग जुन छ, जस्तै सिटिजनसिप छ भने सिटिजनसिप राख्नु होला, भोटर कार्ड छ भने भोटर कार्ड राख्नु होला, पासपोर्ट छ भने पासपोर्ट राख्नु होला। मैले सिटिजनसिप यसरी सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि सिटिजनसिप नम्बर भन्ने छ, यहाँनिर सिटिजनसिप नम्बर राख्नु होला। मैले ट्याप राखेँ। सिटिजनसिप नम्बर राखिसकेपछि यतापट्टि यो सिटिजनसिप डिस्ट्रिक्ट भन्ने छ, जस्तै तपाईँले नागरिकता बनाउनु भएको यहाँनिर चुज गर्नुपर्छ। यतापट्टि दायाँ यसरी यो टिकमा टच गर्नु होला। टच गरिसकेपछि आफ्नो जिल्ला यहाँनिर चुज गर्नु होला। जिल्ला चुज गरिसकेपछि अब यहाँनिर तपाईँको आफ्नो जन्ममिति राख्नु होला। र पहिला नेपालीमा राख्नु होला, त्यसपछि इङ्ग्लिसमा राख्नु होला। बेसमा राखिसकेपछि यहाँनिर इङ्ग्लिसमा राख्नु होला। उसले राख्दाखेरि एकदमै ख्याल गर्नु होला। माथि सिटिजनसिप जस्तै डकुमेन्ट सिलेक्ट गर्नु होला यतापट्टि। अनि सिटिजनसिप नम्बर भनेको नागरिकता नम्बर राख्नु होला। त्यसपछि नागरिकता बनाएको जिल्ला सिलेक्ट गर्नु होला। अनि त्यसपछि बिएस भनेको तपाईँले आफ्नो नेपालीमा राख्नु होला जन्ममिति। त्यसपछि अर्को इस्यु डेट बिएस भन्ने छ, यहाँनिर इङ्ग्लिसमा राख्नु होला। अब यति गरिसकेपछि यहाँनिर प्रोसेसमा टच गर्नु होला। फाइनली अब अकाउन्ट बनिसकेको छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। मैले सुरुदेखि तपाईँहरूलाई कसरी अकाउन्ट खोल्ने अथवा कसरी आफ्नो बायोडाटा राखिसकेपछि के फर्म फिलअप गर्नुपर्छ भनेर मैले रजिस्टर गर्नको लागि सिकाइसकेपछि अब अकाउन्ट तयार भएको छ। यतापट्टि यति गरिसकेपछि यहाँनिर ड्राइभिङ लाइसेन्स भन्ने छ, यहाँनिर पुलिस क्लियरेन्स भन्ने, मालपोत भन्ने भयो। अनि तपाईँको नागरिकताको सिटिजनसिप भन्ने छ, जस्तै पासपोर्ट भन्ने छ, सबै कुरा किताबखाना भन्नेको। अहिले यहाँनिर तल इन्जिनियरिङ भन्ने एउटा थपिएको छ। सबै कुरा हामीले यहाँनिरबाट नागरिक एपबाट हेर्न सक्छौँ। तपाईँले प्ले स्टोरमा गएर अपडेट गर्नु होला। अपडेट गरिसकेपछि नयाँ भर्जनको त्यहाँनिर अपडेट हुनेछ। अपडेट भइसकेपछि तपाईँले ड्राइभिङ लाइसेन्समा क्लिक गर्नुभयो भने अब यहाँनिर तपाईँले बनेको माथि डेट र एक्सपायर डेट यसरी देखाउँछ। तपाईँले यसरी नागरिक एपमा आफ्ना हरेक जस्तै तपाईँको नागरिकता भयो, पासपोर्ट भयो, राष्ट्रिय परिचय पत्र भयो, पुलिस क्लियरेन्स भयो, किताबखाना, सबै कुराहरू हामीले यहाँनिर काम गर्न सक्छौँ। सरकारी डकुमेन्टहरू। त्यसैले तपाईँले यसरी आफ्नो चेक गर्नु होला। ड्राइभिङ लाइसेन्स सबैभन्दा माथि छ, सबै यहाँनिर अथवा तपाईँको
मोबाइलमा 2 स्टेपमा देखाउँछ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले त्यहाँनिर तपाईँको प्रिन्ट भएको अथवा माथि तपाईँको डेट भयो, बनेको डेट, तल एक्सपायर डेट पनि देखाउँछ। यसरी सजिलै हामीले नागरिक एपमा अब लाइसेन्स बनेको नबनेको सजिलै थाहा पाउन सकिन्छ। हस् त, थ्याङ्क यू फर